नमस्कार, स्वागत छ तपाईँलाई। आजको विषयमा म प्रस्तुता प्रकाश वाग्ले प्रभाकरको। आजको विषयमा वाचन गरिने कथाको शीर्षक रहेको छ अवकाश। यो कथा सिर्जना गर्नुभएको छ मीरा गोतामीजीले र यो कथा मैले साहित्यपोस्ट.com बाट साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राख्दिने छु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनु होला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। अब ढिला नगरिकन लागौँ कथा अवकाशको वाचनतर्फ। मम्मी। घर छिर्ने बित्तिकै विपुलले पुकार्ने शब्द नै यही हुन्छ, मम्मी। ऊ सानो नै कहाँ छोरा, अब विवाह भइसकेको छ। आफ्नी श्रीमतीसँग अमेरिकामै सेटल पनि भइसकेको छ। केवल 3 महिनाका लागि नेपाल आएको। 3 महिना 3 दिन जसरी बित्दैछ। जति समय छ ऊ आफ्ना आमा बाबासँग धेरैभन्दा धेरै समय बिताउन चाहन्छ। बाबाभन्दा पनि आमाको ज्यादै न्यास्रो लागेर ऊ नेपाल फर्केर आएको हो, श्रीमतीसँग अरू नै बहाना बनाएर। मम्मी के गर्न लागिसकेको यहाँ? म त हजुरलाई तल खोजिरह। उसलाई आफ्नै आमासँग पनि के बोलौँ भइरह्यो। मम्मी घाममा बाबाको हात खुट्टामा तेल मालिस गर्दै हुनुहुन्थ्यो। रातभरि हात गोडा कर्कर खाएर बाबा सुत्न सक्नु भएन रे। त्यसैले आफ्नो कमजोर स्वास्थ्यका बावजुद बाबाको स्याहार सुसारमा व्यस्त हुनुभयो। विपुललाई कस्तो नौलो लाग्यो। हजुरलाई पनि त सन्चो थिएन नि मम्मी? हजुरले रातभरि खोकेको मैले पनि सुनेको थिएँ। बरु मलाई भन्छेको भए पनि हुने नि। म चाहिँ काम न काजसँग यताउति घुमेर आएँ। हजुरहरू मलाई केही भन्छन्। हजुरहरूसँग समय बिताउन त म नेपाल आएको नि। विपुलको कुराले मम्मीको मन हलुङ्गो भएर, तर आँखामा उसले सहयोग गर्ला भन्ने विश्वास चाहिँ भएन। किन उनलाई कसैले आफूलाई साँच्चीकै माया गर्छ भन्ने कुरामा विश्वास लाग्नै छोडेको छ। जीवनको उत्तरार्धमा पुगिसक्दा पनि उनका दुःख कसैले बुझ्दैन। जागिरबाट अवकाश पाएको वर्षौँ भइसक्दा पनि आरामको अत्तो पत्तो छैन। उनीभन्दा 3 वर्ष अघि जागिरबाट रिटायर भएका हुन् उनका पति। त्यसपछि उनले आराम गर्ने अवसर पाए। उमेरले 60 त उनले पनि काटेन, तर कामको सङ्ख्या चाहिँ कहिले घटेन। तेल मालिसपछि बाबा घाममै सुत्नु भयो एकछिन। विपुललाई चाहिँ मम्मीको साह्रै माया लागेर आयो। थुप्रै दिन घरमा बिताएर आमाको भूमिका नजिकबाट निहालेकाले पनि होला, अमेरिका जाने अघि उसले मम्मीको महत्त्व बुझ्नै सकेका थिएन। उनका त्यागहरू सधैँ हल्का रूपमा लिएको थियो। विदेशी भूमिमा सङ्घर्ष गर्नु परेपछि बल्ल आमाको माया र कामको महत्त्वको बोध भएको थियो उसलाई। अहिले त पलको हिसाब राखेको छ उसले। मम्मी खै हजुरको खुट्टा चाहिँ म तेल लगाइदिन्छु आज। हजुर चाहिँ सधैँ हाम्रो लागि खटिने। हजुरको खुट्टा पनि त कर्कर खाँदो। मम्मीले नाइ भन्न नभ्याउँदै विपुलले तेलको कचरो आफूतिर तानेर मम्मीको खुट्टामा दल्न थाल्यो। कसैले आफूप्रति माया दर्शाएको पहिलो पटक थियो यो। उनको आँखा रसाए। विपुलले नदेख्ने गरी आँसु पुछेर सामान्य हुने प्रयास गरिन् उनले। विपुललाई पनि आमाको सेवा गर्दा अर्कै आनन्द आयो। कपालमा पनि तेल मालिस गरिदियो उसले धेरै बेर। दिनहरू छिटो गरी बित्दै थिए। विपुलले मम्मीको हरेक कामको अवलोकन जारी राख्यो। सकेसम्म मद्दत गर्ने प्रण उसले पनि गरेको थियो। हरेक दिन झिसमिसमै उठेर काम गर्ने मम्मीको रुटिन अझै चेन्ज भएको रहेछ। बाबालाई मात्र बुढ्यौली लागेको थिएन, उहाँलाई पनि लागेको थियो। तर उहाँले त ऐया पनि भन्न नपाउने, सक्दिनँ भन्न पनि नपाउने। भोक पनि दुवैजनालाई लाग्थ्यो। तर फरक यो थियो कि बाबालाई भोक लाग्दा अघिल्तिर खानाको प्लेट आउँथ्यो। मम्मी आफै भान्सामा पकाउन जानुपर्थ्यो। बाबालाई सन्चो नहुँदा मम्मीले नै अहोरात्र खटिनु पर्थ्यो। मम्मीले चाहिँ रातभरि खोक्दा पनि बाबालाई थाहासम्म हुँदैन थियो। उसलाई अचम्म लाग्दै गयो। बुढेसकालमा पनि काम गर्ने जोस उहाँमा कसरी आयो होला भनेर ऊ एकछिन अतीतमा हरायो। ऊ र विपसा दिजु सानो हुँदा पनि मम्मीले घरको सारा जिम्मेवारी सम्हाल्नुहुन्थ्यो। बिहान बेलुका खाना पकाउने, दिउँसो अफिस जाने उहाँको रुटिनै थियो। एक दिन शनिबारको छुट्टी त उहाँ झन् व्यस्त हुनुपर्थ्यो। बाबालाई शनिबारको दिन मिष्टान्न भोजन चाहिन्थ्यो। खाना खाएर बाबा साथीकोमा तास खेल्न जानुहुन्थ्यो।
हप्ता दिनको फोहोर सफा गर्ने, छोराछोरीका स्कुलका कपडा धुने, नुहाई धुवाई गर्ने इत्यादि कामले उनको व्यस्तता अझै बढाउँथ्यो। बिदाको दिन सारैजना सँगै घुम्न गएको उसलाई सम्झना छैन। शनिबारको दिन बाबासँग बोल्न पनि डर लाग्थ्यो उसलाई। तासमा हारेको दिन पर्यो भने चुटाइ पनि भेटिन्थ्यो। त्यसमाथि साँझ रक्सी खाएर आएकै हुने। उनीहरू शनिबार कहिले नआओस् भनेर कल्पना गर्थे। सबै प्रतीक्षारत रहने शनिबारको दिन उनीहरूका लागि पनि पीडादायी भनेर गुज्रिन्थ्यो। ऊ 7 कक्षामा पढ्दा बाबा र मम्मीको ठुलो झगडा भएको उसलाई झलझली याद आउँछ। कुनै केटीसँगको सम्बन्धको बारेमा थाहा पाएर उहाँहरू बीच तनाव भएको थियो। बाबाको अरू केटीहरूसँग हिमचिम भएका कुराहरूमा खटपट भइरहन्थ्यो। सत्य तथ्य त उसलाई आजसम्म थाहा छैन, न त उसले सोध्न नै सकेको छ। उमेर छन्जेल मम्मीका आँखा उभान देख्नै गाह्रो हुन्थ्यो उनीहरूलाई। सानसानो कुरामा पनि झगडा गर्ने, मम्मीसँग नबोल्ने गर्नुहुन्थ्यो बाबा। उनीमाथि कुटपिट त कति हो कति। उसकी मम्मीले जति पीडा त सायद कसैले भोगेको छ होला जीवनमा। अरूले त लोग्नेले दिएको पीडा सहन बाध्य हुन्छन्, किनकि उनीहरू आर्थिक हिसाबले परनिर्भर हुन्छन्। तर उसकी मम्मी त शिक्षित हुँदाहुँदै आफ्नो खुट्टामा उभिँदै पनि बाबाको अत्याचार सहनु परेको थियो। आफ्नो अतीतबाट वर्तमानको धरातालमा टेक्न साथ उसका नजरले बाबालाई पछ्याए। उनी बाबा हुन्, उसका जन्मदाता। चाहिएको माया दिएकै हुन्। उनलाई पनि माया लाग्छ बाबाको। जवान हुँदा सायदै उहाँले सोच्नु भएको थियो उहाँका दिन पनि ढल्नेछन् एक दिन। बुढो हुनुहुनेछ। बुढेसकालमा त्यही श्रीमतीले रात दिन सेवा गर्नुपर्नेछ। यति सोचिदिनु भएको भए उहाँले आफू जवान हुँदा स्वास्नीलाई धरधरी रुवाउनु हुने थिएन होला। अचम्मको कुरा त यो छ कि उहाँ अहिले पनि मम्मीप्रति अनुग्रहित भए जस्तो देखिनुहुन्न। मानव उहाँको सेवा गर्नु मम्मीको कर्तव्य नै हो। आफूले सकेको कुरामा मद्दत गर्नुपर्ने आवश्यक नभए जस्तो गर्नुहुन्छ। गरिहाले पनि आफूलाई मन लागेको बेला मात्र। जवानीमा खुसी दिन नसके पनि बुढेसकालमा त साथी जस्तो हुनु पर्यो नि। तर उहाँमा पश्चातापको एक अंश पनि देखिन्न। पितृसत्तात्मक समाजमा हुर्किनु भएको असर यही होला सायद। मृत्युशय्यासम्म पनि नारीमाथि ऐकम चलाउनु पर्ने सोच। त्यही समाजमा हुर्किएकोले ऊ आफैमा पनि यसका थुप्रै असरहरू त छन्। कतै आफ्नै श्रीमतीलाई पनि चोट पर्ने हरकत उसले गरेको त छैन। उसले मनन गर्यो। उसले पनि आफ्नो मुड चलेको बेला मात्र घरको काममा सुकाउँछ। उसको मुड नचल्दा त उसकै श्रीमतीले सबै सम्हाल्नुपर्छ। यस्ता धेरै कुरामा उसले आफूलाई सुधार्नु पर्ने देखियो। माया गर्छु भनेर मात्र कहाँ हुन्छ र, व्यवहारमा पो देखाउनु पर्यो। उसले अन्जानमा नै श्रीमतीमाथि अत्याचार गरिरहेको रहेछ। अमेरिकामा बसेर पनि उसले मनमा नै आफ्नो गल्ती स्वीकार्यो। जब ऊ आत्ममूल्याङ्कनमा व्यस्त थियो, मम्मीले भान्साबाटै सोध्नुभयो, विपुल के बनाइदिऊ तिमीलाई बेलुकाको खानामा? मम्मीको पकवानभन्दा पनि मिठो त यो प्रश्न थियो। आफ्नो तमाम समस्याका बावजुद परिवारका लागि सोच्ने उसकी आमाको यो गुण अरू दिनभन्दा पनि विशेष लाग्यो। त्यसपछिका दिन उसले सधैँ भान्सामा मम्मीको सहयोग गर्यो। खाना पकाइदिँदा मात्र पनि मम्मीको आधी काम हलुका हुने रहेछ। जाडो महिना भएकोले सधैँ मम्मी बाबालाई तेल मालिस गर्ने काम पनि उसैले गर्यो। आफू नेपाल रहेसम्म मम्मीलाई सहयोग गर्ने उसले भित्रभित्रै सङ्कल्प गरेको थियो। फेरि फर्केर अमेरिका गएपछि यो सम्भव हुन सक्ने थिएन। त्यहाँको व्यस्त जीवनमा त आफ्नै श्रीमतीलाई दिने समय पनि हुँदैन उसँग। कति त लगातार मम्मीलाई सपनामा देखेर पनि उसले आमासँग भिडियो कल गर्ने समय निकाल्न नसकेका दिनहरू पनि छन्। बाबासँग भन्दा सानैदेखि उहाँसँग निकट भएकोले पनि ऊ धेरै जसो मम्मीकै सपना देख्थ्यो। मम्मीलाई अघिल्तिर देख्न मन लाग्थ्यो, तर सम्भव हुँदैन थियो। आमा मिस भएको कुरा श्रीमतीलाई भन्न पनि अप्ठ्यारो, रिसाउने वा गिज्याउने हो कि भनेर सोच्नुपर्ने भएको एउटै दिजु पनि विवाह गरेर गएपछि मम्मी बाबा मात्रै घरमा बस्नुहुन्छ। उनीहरूकै भविष्य उज्जवल होस् भनेर रात दिन मेहनत गरेको कुरा मम्मीले भनिरहनुहुन्थ्यो। तर जब उनीहरूको पर्खेटा लाग्यो, उनीहरू त्यही गुणमा बसिरहन कहाँ सकेर उडेर आफ्नो गन्तव्य छुट्याएर बाटो लागिहाले। अनि त घरमा मम्मी र बाबा मात्र हुनुभयो। बाबा जागिरबाट
निवृत्त हुनु भए पनि मम्मी कहिले निवृत्त हुनु भएन। विपुल सोध्दैछ, नारीहरूले त मृत्युपछि मात्र अवकाश पाउने रहेछन्। मम्मी बाबा बीच उमेरको खासै अन्तर छैन। विगतमा बाबाले दिएका हरेक दुःखका बावजुद मम्मीले कुनै पूर्वाग्रह राख्नु भएन। आफ्नो उमेर ढल्किएपछि पनि बाबाको कसरी स्याहार सुसार गर्न सक्नुभयो होला। बाबाको ठाउँमा मम्मीले गल्ती गरेको भए त ठुलो सजाय पक्कै पाउने थियो। महिलालाई त परिवारले मात्र होइन, समाजले नै सजाय दिन अघि सर्छ। नेपाल फर्केदेखि नै विपुलका मनमा यस्ता कुराहरू खेल्न थालेका छन्। जति जति मम्मीप्रति साम्यता बढ्दैछ, उनीप्रति सम्मान पनि बढ्दैछ। उहाँले सपतोक सहेर नबस्नु भएको भए उसको र दिजुको जीवन यति सुखमय कहाँ हुने थियो र? परिवार पहिल्यै विखण्डन भइसक्ने थियो। आफूहरूको लागि मम्मीको बलिदान सानो पटक्कै थिएन। उसको फर्किने दिन पनि आयो, तर उसलाई पटक्कै आमालाई छोडेर जाने मन थिएन। सानो बालक झैँ आमाको वरिपरि घुमिरह्यो। निकै बेरपछि उसले मम्मीसँग भन्यो, मम्मी मलाई यो पटक फर्कनै मन छैन। हजुरहरूलाई यस्तो हालतमा कसरी छोडेर जाऊ? त्यसो नभन बाबु, तिम्रो स्वास्नी उतै छ, तिमीले उसैका लागि पनि जानुपर्छ। लोग्ने स्वास्नी त सधैँ मिलेर सँगै बस्नुपर्छ। लामो समय छुटिएर बस्नु राम्रो होइन। यताको चिन्ता नलिऊ। आफ्नो बुढीलाई सधैँ माया गर्नु, ससानो कुरामा अहम नराख्नु, सबै काममा सहयोग गर्नु, विशेष गरी बिरामी पर्दा हेरविचार गर्नु। त्यस्तो बेला काम भनेर अफिसतिर कुद्नुभन्दा बिदा लिएर घरमै बस्नु। पैसा भन्दा पनि सम्बन्धमा विश्वास कमाउनु। पछिसम्म साथै रहने भनेको लोग्ने स्वास्नी नै हो। कहिले नैतिक पतन हुने र उसको मन दुख्ने काम नगर्नु। मम्मीका यी वाकांक्षाहरू उनका आफ्नै मनबाट निस्किएका उद्गारहरू थिए। एउटी महिलाको रूपमा उनका अपेक्षाहरू शब्दका रूपमा प्रस्फुटन भएका थिए। आफ्नो समयमा पीडामै बाँचेकोले पनि होला उहाँको सोच महान लाग्यो। विपुलका गला अवरुद्ध भए। रोक्न खोज्दा खोज्दै पनि ऊ भक्कानियो। बाबाले दिएको चोटहरू उनको मनमा अझै शेष रहेछ। कसरी मनमा गुम्साएर बाँच्न सक्नुभएको होला। मम्मीलाई अँगालेर धेरै बेर रह्यो। फुलमाला र टिकाले रङ्गिएर एयरपोर्ट जाँदै गर्दा उसको मन स्थिर थिएन। बाबु जत्तिकै निष्ठुरी त ऊ कहिल्यै हुनै सक्दैन। विवाह गरेर भित्राएको श्रीमतीलाई दुःख दिने त ऊ सोच्न पनि सक्दैन। उनलाई सधैँ माया र साथ त दिने नै छ। बरु मम्मीलाई चाहिँ कसरी खुसी राख्ने भनेर ऊ सोचमग्न भयो। अब अमेरिका फर्कन साथ मम्मी बाबालाई उतै बोलाउने प्रोसेस गर्ने योजना बुन्न उसले। मम्मी बाबालाई मन लागुन्जेल उतै राखेपछि ऊ पनि नेपाल फर्किनेछ सदाको लागि। बुढाबुढी भइसकेका मम्मी बाबालाई कदापि अल्पत्र छोड्ने छैन। जवानी जति आँसु र सङ्घर्षमै बिताए पनि मम्मीले अवकाश पछिको जीवन परिवारसँग हाँसी खुसी बाँच्न पाउनै पर्छ उसले सङ्कल्प गर्यो। भर्खरै वाचन गरिएको कथाको शीर्षक रहेको थियो अवकाश। यो कथा सिर्जना गर्नुभएको थियो मीरा गोतामीजीले र यो कथा मैले साहित्यपोस्ट.com बाट साभार गरेको थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनु होला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। आजको विषयमा यति नै। अर्को विषयमा फेरि यस्तै अर्को एउटा कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको विषयबाट बिदा चाहन्छु। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।